स्पेस संवादको साथमा छिटो भनेकै वर्ल्ड लिंक डिश होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट Namaste everyone and a very warm welcome to another episode of Space Sambad. This is Mervim Shah, your regular host. So as always, Space Sambad ko yo naya shrinkhala ma yahalai dherai dherai swagat cha. Space Sambad hami harek din vibhinna host ra vibhinna guest ka saath ma upasthit hune gardachhau bhane. Aaj Space Sambad alikata hami farak prasangatira cha lagdachhau. Farak in the sense ki aaja hami yuva vaigyanik sammelan ko vishayma kurakani गर्नेछौँ जुन अहिले डिसेम्बरमा चाहिँ आयोजना हुन गइरहेको छ डिसेम्बरको अन्तिम सातामा जुन आयोजना हुन गइरहेको छ नाइन्थ युथ साइन्टिस्ट समिट हुन लागिरहेको छ र यही पेरिफेरीमा रहेर चाहिँ युथहरूको इन्भल्भमेन्ट के कस्तो रहेको छ यो समिटमा कसरी यो समिट चाहिँ आयोजना हुन लागिरहेको छ र यो सम्मेलनको ओभरअल रूपमा चाहिँ आज हामी स्पेस संवादमा चाहिँ कुराकानी गर्नेछौँ सो विदाउट एनी फर्दर डु प्लिज अलाउ मी टु वेलकम यो नाइन्थ युथ साइन्टिस्ट समिटका अर्गनाइजेसन टिमका जना मेम्बर हुनुहुन्छ र उहाँहरूसँग हामी ओभरअल रूपमा चाहिँ यो विषयमा कुराकानी गर्नेछौँ सो मसँग हुनुहुन्छ उमेश थापाजी र मनिषमान श्रेष्ठजी यहाँ दुवैजनालाई स्वागत छ नमस्कार वेलकम टु द शो धन्यवाद के छ हजुरहरूको खबर अब भनिहालेँ इन्ट्रोडक्सनमा होइन नाइन्थ यङ साइन्टिस्ट जुन यो समिट हुन लागिरहेको छ प्रिपरेसन के छ मनिषबाट सुरु गरेँ मैले हजुर हाम्रो यो नाइन्थ यङ साइन्टिस्ट समिट जसलाई हामीले युवा वैज्ञानिक शिखर सम्मेलन भनेर भन्छौँ यो हाम्रो डिसेम्बरको लास्ट र हाम्रो पुसको 12 र 13 गति हुँदैछ यसको लागि हामीले यो चाहिँ नेपाल पोलिमो इन्स्टिट्युटको सुरुवाती कार्यक्रम हो यो चाहिँ हाम्रो वार्षिक रूपमा हुने कार्यक्रम हो अब यसको लागि चाहिँ हामीले नेपाल देशभरिबाट विभिन्न विद्यालयका कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई समावेश गर्ने भएको भएर हामीले अहिले सम्पूर्ण जिल्लाहरूमा हाम्रो विभिन्न कनेक्सन्सहरू मार्फतबाट सूचनाहरू पुर्याउने त्यसै प्रोग्रामको सेड्युलिङहरू बनाउने कामहरू गरिरहेको छ सो प्रिपरेसन अलमोस्ट एन्डतिर हो प्रिपरेसन इन्ड भन्दा पनि वी क्यान से वी आर इन क्वाइट इन मिड मिडमा यसमा चाहिँ अहिले भनौँ न एकदम दिगो रूपले प्रचार प्रसार र यो सम्मेलनको बारेमा के हो कसो हो सबैलाई बुझाउने चिजहरू भइरहेको छ र अब स्कुलहरूमा अघि मनिषजीले भने जस्तै हामीले चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाको सहयोगमा चाहिँ हामीले खबर पुर्याउने यो कार्यक्रम हुँदैछ यो कार्यक्रम चाहिँ यस्तो हो भनेर हामी गरिरहेका छौँ अहिले चाहिँ सो ओभरअल नेपालको चाहिँ स्टुडेन्ट्सहरू पार्टिसिपेट हुने भयो होइन 8 देखि 12 क्लाससम्मका मात्र यसमा समेटिने हो अहिलेभन्दा चाहिँ हाम्रो क्राइटेरियामा चाहिँ 8 देखि 12 भनिएको छ सो नेपालमा पढाइ हुने सम्पूर्ण बोर्डहरू स्वदेशी तथा विदेशी सबै बोर्डको र इक्विभ्यालेन्स बोर्डहरूको चाहिँ पाउने भन्ने हो अहिलेको क्राइटेरियामा तर यदि कोही हुनुहुन्छ जो बिलिक भनौँ न अलि एक्स्ट्रा अर्डिनेरीहरू हुनुहुन्छ जो 8 क्लासभन्दा तल पढ्नुहुन्छ भने पनि उहाँहरू चाहिँ सहभागी हुन सक्नुहुने वेलकम छ सबैजनालाई चाहिँ एभ्री वान आर वेलकम जस्ट यति मात्रै हो कि एउटा बेस क्राइटेरिया चाहिँ 12 क्लास चाहिँ पढिरहेकै हुनुपर्छ र स्कुलमा इनरोल भएकै हुनुपर्छ ग्याप इयरको स्टुडेन्टहरू चाहिँ इलिजिबल हुनुहुने छैन यसको लागि हजुर मनिष अब यो जस्तै 9 सम्मेलन हो यो होइन योभन्दा अगाडि 8 सम्मेलनहरू अभियसली भइसके सो यो कसरी डिफ्रेन्ट कसरी हुनेवाला छ अघिल्लो वर्षहरूको सम्मेलनभन्दा अबको सम्मेलन चाहिँ डिफ्रेन्सिएसन के आउनेछ केही नयाँ टेस्ट हामीले पाउनेछौँ कि छैनौँ त हजुर एकदम हाम्रो अहिलेसम्मको जुन एक्सपिरियन्स छ हामीले योभन्दा अगाडि 6 क्याटेगोरीमा कम्पिटिसनहरू गराइरहेका थियौँ योपालि चाहिँ हामीले एउटा क्याटेगोरीलाई मर्ज गरेर टोटल 5 क्याटेगोरीमा विद्यार्थीहरूले आफ्नो कम्पिटिसन गर्नुहुनेछ अब क्याटेगोरीकै कुरा गर्नु पऱ्यो भने हामीले लाइफ साइन्स त्यस्तै केमिकल एन्ड इन्भाइरोमेन्टल साइन्सेस त्यस्तै फिजिकल साइन्सेस म्याथमेटिक्स इन्जिनियरिङ एन्ड रोबोटिक्स भनेर छ त्यस्तै कम्प्युटर साइन्स एन्ड आर्टिफिसियल इन्टेलिजेन्स भनेर राखेका छौँ र 5 हामीले इन्डिजिनियस नलेज एन्ड लोकल टेक्नोलोजी भनेर विद्यार्थीहरूको लागि क्याटेगोरी छुट्याएको छ यो सेन्समा चाहिँ हामीले 5 विधामा विद्यार्थीहरूलाई कम्पिटिसन गराउने एउटा नयाँ गर्ने कार्यक्रम चाहिँ सुरु गरेका छौँ
हजुर जस्तै अब यो मलाई चाहिँ एउटा इन्ट्रेस्टिङ लागेको यो लास्टको इन्डिजिनियस नलेज एन्ड टेक्नोलोजी भनेको छ होइन यसमा चाहिँ के कुराहरू चाहिँ समेटिन्छ इन्डिजिनियस नलेज एन्ड लोकल टेक्नोलोजी भनेर हाम्रो नेपालमा जति पनि पहिलादेखिका पुराना ज्ञानहरू थिए जुन अहिले धेरै कुराहरू हराइसकेको छ है मोडर्नाइजेसनले गर्दा होला अब पहिला हामीले नेपाली कागज युज गर्थ्यौँ होइन प्रयोग गर्थ्यौँ अब लोक्ताहरूले बनाउँथ्यो विभिन्न फाइबरहरूले बनाउने गरिन्थ्यो प्लान्टको त्यो कुराहरू चाहिँ अहिले बिस्तारै हराउँदै गएको छ त्यस्तै अरू थुप्रै नलेजहरू छ त्यसलाई अगाडि ल्याउनको लागि अनि हाम्रो नेपालीहरूमा पनि थुप्रै ज्ञानहरू थिए पहिला पनि अझै पनि त्यसलाई हामीले युज गर्न सक्छौँ भनेर देश तथा विदेशको अगाडि प्रेजेन्ट गर्नको लागि हामीले यो क्याटेगोरी राखेको उमेश सर अब यो पालिको सम्मेलनमा चाहिँ कति स्टुडेन्ट चाहिँ तपाईँहरूले एक्सपेक्ट गरिरहनु भएको छ पार्टिसिपेन्टमा चाहिँ मेन्टर सँगसँगै स्टुडेन्ट्सहरू एज अ होल नेपालबाटै अब यसमा हामीले नम्बर अफ यङ रिसर्चर भन्दा पनि हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ नम्बर अफ अ क्वालिटी रिसर्च वर्क हुन्छ हुनेछ र यो हुन्छ र हाम्रो अपेक्षा भनेको चाहिँ यसपालिको लागि 80-90 विद्यालयको अपेक्षा छ देशैभरिबाट र अब हामीले सक्दो कोसिस गरिराखेका छौँ सातै प्रदेशबाट जुन हाम्रो भनौँ न सामुदायिक विद्यालयदेखि लिएर अथवा दुर्गम क्षेत्रको विद्यालयहरूलाई पनि हामीले समेट्नको लागि चाहिँ हामी एकदम कोसिसरत गरिराखेका छौँ त्यो सोच्दा अब पुरानो हाम्रो एक्सपिरियन्सहरू हेर्दा हामीले नियर अबाउट चाहिँ 350-400 पार्टिसिपेन्टको होपिङ छ स्टुडेन्ट सँगसँगै मेन्टर पनि यसमा स्टुडेन्ट प्लस मेन्टर गरेर जस्तै यो भन्यो नि त अब एज अ होल नेपालको पनि हो होइन डिफ्रेन्ट बोर्डकाहरू छन् सो हामी कुरा गर्दाखेरि किनकि यति हामी यहाँ चाहिँ ग्लोबलाइज भइसकेका छौँ कि तर यसो हेर्दाखेरि काठमाडौँ सेन्ट्रिक मात्र हो कि यो सम्मेलन किनकि हामी कति देखिरहेका हुन्छौँ सोसियल मिडियामा पनि यो जसरी गइरहेको छ होइन त्यो अनुसारले चाहिँ बाहिरका स्टुडेन्ट्सहरू पनि त्यत्तिकै रूपमा तपाईँहरूले पाइरहनु भएको छ कि छैन एज अ पार्टिसिपेन्ट जस्तै सुदूरको होइन विद्यार्थीहरूको इङ्गेजमेन्ट तपाईँहरूले पाइरहनु भएको छ कि छैन यो कार्यक्रममा चाहिँ हामीले भनौँ न सक्दो कोसिस गरेका छौँ कि भ्याली बाहिरदेखि अथवा सुदूरपश्चिम कर्णाली अथवा पूर्वमै कुरा गर्ने भने माथि सोलु खुम्बुसुङ्गको लागि हामीले चाहिँ नेपाल सरकारको विभिन्न संयन्त्रको थ्रु चाहिँ उहाँहरूलाई आउनुहोस् गर्नुहोस् भनिराखेका छौँ र उहाँहरूलाई आउनको लागि अब कस्तो हुन्छ भन्दा कहिले काहीँ चाहिँ मेन्टरहरू न अलिक टाइम न भनौँ न टाइम मिलाउनै गाह्रो हुने या अरू चिजहरूको लागि भनेर पनि हाम्रो सम्मेलनको तर्फैबाट जो अलरेडी एक्सपिरियन्स हुनुहुन्छ पहिलेदेखि नै मेन्टरसिप गरिराख्नु भएको छ उहाँहरूले चाहिँ सहयोग गरिदिनुहुन्छ उहाँहरूको लागि चाहिँ र अर्को भनेको चाहिँ हामीले यो पालिदेखि चाहिँ हामीले उहाँहरूलाई अलिक सजिलो होस् भनेर चाहिँ हामीले जुन भ्याली बाहिर हुनुहुन्छ भ्याली बाहिरदेखि आउने हर प्रदेशबाट 3 प्रोजेक्टलाई चाहिँ एक कम्पिटेटिभ बेसिसमा एउटा साइन्टिफिक कमिटीले इभ्यालुएट गरेर चाहिँ एकोमोडेसनको नि सुविधा गर्ने भनेको छ सो यी सबै चिजहरूले गर्दा चाहिँ हामीले अपेक्षा गरेका छौँ कि पूर्व वर्षहरूभन्दा चाहिँ धेरै नै सहभागिता बढ्नेछ भ्याली बाहिरबाट तर तपाईँले भने जस्तै हाम्रो सबै चिजहरू यो सम्मेलन मात्रै होइन हर चिज शिक्षा स्वास्थ्यदेखि सबै काठमाडौँ सेन्ट्रिकै छ त्यो गर्दा भनौँ न हाम्रो प्रयासरत चाहिँ के हुनेछ भन्दा अलिक बढाउँदै जाने त्यो भन्दैमा म 81 हामी पुरै देशमा छौँ चाहिँ भनिहाल्न पनि सक्ने अवस्थामा छुइनँ तर यसो हेर्दाखेरि चाहिँ बाहिरको स्टुडेन्ट्स एज इन द सेन्स कि भ्याली बाहिरको स्टुडेन्ट्सहरू पनि त्यत्तिकै रूपमा इन्भल्भमेन्ट र त्यत्तिकै रूपमा चाहिँ स्मार्ट इन्टेलिजेन्स जस्तो लाग्छ कि होइन जति काठमाडौँ सेन्ट्रिक स्टुडेन्ट्सहरू छन् अब बायस गर्न खोजेको होइन तर उनीहरू पनि त्यत्तिकै रूपमा इन्भल्भिङ नै छन् होइन इफ अपर्च्युनिटी पायो भने चाहिँ उताबाट पनि राम्रो आउटकम पाउन सकिन्छ कि हामी यसरी कुरा गरौँ न है सबैजना क्षमतावान हुनुहुन्छ खालि के हो भन्दा त्यो क्षमता देखाउने या उहाँको जुन कला छ नि त्यो कला देखाउने प्लेटफर्म चाहिएको छ अब हजुरले भन्नुभयो भने काठमाडौँ सेन्ट्रिक भनेर किन यो काठमाडौँ सेन्ट्रिक भयो जस्तो लाग्छ भने जुन कला देखाउने प्लेटफर्म छन् नि अहिलेसम्म सबै हामी काठमाडौँमै राखिदिइराखेका छौँ हो अब किनभने बाहिर जान सकिराखेका छैनौँ होला जस्तो लाग्छ क्षमता उहाँहरूको छ सबै थोक छ उहाँहरूसँग र उहाँहरूसँग हामी नै पुग्न सकिनौँ कि जस्तो लाग्छ मलाई वाट इफ यो 9th सम्मेलन चाहिँ आउट अफ भ्याल्यु गरेको भए चाहिँ पार्टिसिपेन्टहरू अझ बढी आउँथ्यो कि
अब यो कस्तो छ भने हाम्रो देशको जुन भौगोलिक संरचना छ नि म्याम यसमा चाहिँ पूर्व गयो भने पश्चिमको नहुने पश्चिम गयो भने पूर्वको नहुने र यो सम्मेलनलाई काठमाडौँमै राख्नुको मुख्य उद्देश्य चाहिँ यसो भौगोलिक रूपले हेर्दा चाहिँ हामी बिचबिचमा छौँ दुईतिरको लागि ओके तपाईँ थोरै अगाडि बढिदिनुहोस् न तपाईँ पनि थोरै अगाडि बढिदिनुहोस् न भन्न सक्ने अवस्थामा छौँ तर एकतिर मात्रै लाँदा चाहिँ गाह्रो हुन्छ अर्कोतिरकोलाई ल्याउनलाई भनौँ न प्रदेश एकमा गऱ्यौँ भने काठमाडौँ सुम्मादेखि प्रदेश लान सकियो अब त्यही चाहिँ सुदूरपश्चिममा गर्न खोजियो भने एकको आइदिँदैन फेरि काठमाडौँदेखि उता लानुपर्ने हुन्छ त्यो गर्दा एउटा मिड पोइन्ट खोजेको हामीले चाहिँ काठमाडौँलाई यो काठमाडौँ सेन्ट्रिक भन्दा पनि भौगोलिक रूपले चाहिँ मिड पोइन्ट गर्न खोजेको हामीले यो सो भनिस अब यो जुन सम्मेलनको मेन उद्देश्य चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूले के गोल चाहिँ सेट गर्नुभएको छ अहिले अब हाम्रो यो वाइएसएसको मेन उद्देश्य भनेकै विद्यार्थीहरूमा विद्यार्थी पनि हामीले हाम्रो प्राइम फोकस भनेको कक्षा आठदेखि बाह्रसम्म पढ्ने जुन विज्ञानमा चासो राख्ने विज्ञानमा नयाँ कुराहरू केही खोजौँ भन्ने जुन इन्थुसियास्टिक स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले धेरै कुराहरू क्याटेगोराइज गरेका छौँ जस्तै हामीले उहाँहरूलाई कम्पिटिसनमा जुन इभ्यालुएट गर्छौँ त्यो इभ्यालुएट गर्ने पनि थुप्रै क्याटेगोरीहरू छ उहाँहरूले साइन्टिफिक कन्फरेन्स कस्तो हुन्छ होइन एक त त्यो देख्न पाउने हुनेछ अनि साइन्टिफिक दुनियाँमा यो साइन्टिफिक संसारमा कसरी कामहरू अगाडि बढ्छन् खोज मात्र होइन खोज गरेर मात्र हुँदैन त्यो खोजलाई संसारको सामु कसरी ल्याउने होइन त्यसलाई साइन्टिफिकली कसरी प्रुभ गर्ने कन्फरेन्सहरू कसरी हुन्छ म कसरी बोल्ने भन्ने कुरा सबै कुराहरू सिकाउँदै लिएर जान्छौँ सो यसमा यसको हाइलाइट्स चाहिँ के हुन्छ त अब अबको यो अपकमिङ सम्मेलनको चाहिँ हाम्रो मेन प्रोग्रामको हाइलाइट्स भन्नाले हामीले अब सकेसम्म देशको विभिन्न ठाउँहरूबाट विद्यार्थीहरूलाई जुन साइन्समा एकदम इन्थुसियास्टिकहरू हुनुहुन्छ उहाँहरूलाई समावेश गर्ने खोजेका छौँ है अनि यही हिसाबले हामीले गएको गत वर्षहरूमा पनि थुप्रै प्रोजेक्ट्सहरू विद्यार्थीहरूले ल्याउनु भएको थियो जुन प्रोजेक्ट एकदम नयाँ खालका थिए जसले हाम्रो बाहिर विदेशमा पनि राम्रो रेकग्निसनहरू पाएका छन् जस्तै के हामीलाई हाम्रो जस्तै लास्ट इयर एउटा प्रोजेक्ट बनेको थियो एआईसँग रिलेटेड जस्तै हाम्रो कम्प्युटरमा हामीले मोबाइलमा त एआईसँग थुप्रै कामहरू गराउँछौँ होइन जस्तै आइफोनको कुरा गर्ने सिरी भनेर बोलाइन्छ गुगल असिस्टेन्टहरू छ त्यस्तै हाम्रो ल्यापटपको लागि चाहिँ एउटा एआई जेनी भनेर एउटा भाइले बनाउनु भएको थियो त्यो एआईले चाहिँ ल्यापटपको सबै कुराहरू चाहिँ अपरेट गर्ने त्यसो गर्थ्यो त्यस्तो खालको नयाँ आइडियाहरू बोकेका थुप्रै प्रोजेक्ट्सहरू आउने हाम्रा आशा छ त्यस्तो प्रोजेक्ट्सले के गर्छ त भन्दाखेरि विद्यार्थीहरूलाई मोटिभेट गर्ने काम पनि गर्छ ऊ हाम्रो अहिले नेपालमा यस्तो काम भइरहेछ नेपाल मात्र नभएर भोलि बिहान उनीहरू त ग्लोबल मार्केटमा पनि जानुपर्नेछ ग्लोबल मार्केटमा जाँदाखेरि कहाँसम्मको कामहरू हुन्छ भन्ने कुराहरू चाहिँ ल्याउँछ यही कुराहरू नै हाम्रो प्रोग्रामको मेन हाइलाइट हुन्छ जस्तो लाग्छ जस्तो अब यो यहाँले भन्नुभयो यो एआईको एउटा मेन के हाइलाइट भयो पोहोर सालको चाहिँ सो उहाँलाई चाहिँ तपाईँहरूले फलोअप गर्नुहुन्छ अथवा चाहिँ त्यो सर्टेन टाइमको लागि मात्र सपोर्ट हुन्छ कि पछिसम्मै तपाईँहरूको सपोर्ट रहन्छ त हाम्रो लास्ट टाइम त्यो त्यही एआईको प्रोजेक्ट बनाउने भाइको कुरा गर्यो भने उहाँ अहिले हाम्रो प्रोग्राममा एज अ मेन्टर पनि काम गरिराख्नु भएको छ अब उहाँहरूलाई हामीले के गर्छौँ त भन्दाखेरि हामीसँग जुन हाम्रो प्रोजेक्टमा अथवा हाम्रो वाइएसएसमा जुन आबद्ध हुनुहुन्छ उहाँ सबै स्टुडेन्टहरूलाई चाहिँ हामीले पछि पनि उहाँले के गरिराख्नु भएको छ यदि उहाँलाई पछि गएर रिसर्चमै पछि केही गर्नुपर्नेछ भने गाइडेन्स पनि गर्छौँ मेन्टरसिप प्रोभाइड गर्छौँ र हाम्रो मेन मेन्टरसिप भनेको हामीले एनपिआई नेपाल पोरिम इन्स्टिट्युटद्वारा नै गर्छौँ उहाँहरूलाई अब कम्पिटिसनमा आइसकेपछि प्रोफेसर लेभलको रिसर्चर्सहरूसँग कनेक्सन्सहरू हुन्छ नेसनल मात्र नभएर इन्टरनेसनलमा पनि हुन्छ त्यो भइसकेपछि उहाँहरूलाई एउटा रिच पुग्छ भोलि बिहान म गएर के गर्छु रिसर्च गर्छु भन्यो भने एउटा कनेक्सन हुने भयो अब फाइनेन्सियल सपोर्टहरू पनि हुनसक्ला होइन त्यो हिसाबले चाहिँ एकदमै बेनिफिसियल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ ओमे सर अब जस्तै एउटै मात्रले गर्दाखेरि सकिँदैन एउटै मान्छेले गर्दा काम सम्भव हुँदैन एज अ टिम होइन त्यो चाहिन्छ र यो टिम चाहिँ बाहिर अरू नेपाल सरकारसँग होस् अथवा अन्य कुनै एनजिओ एनआइजिओ आइएनजिओसहरूसँग चाहिँ कोल्याब गरिरहेको छ कि छैन कि अथवा सोल्ली चाहिँ लागिरहेको छ कि छ अब हजुरहरूले अहिले हामी दुईजनालाई देख्दा हामी खालि त्यो एउटा ठुलो टिमको प्रतिनिधि पात्र मात्रै हौँ हाम्रो चाहिँ एउटा लाइक धेरै ठुलो संयन्त्र जस्तो टिम छ जसमा हामी चाहिँ विद्यालय
एनजिओ र बालबालिकासँग काम गर्ने एनजिओ आईएनजिओ प्लस एजुकेशन सेक्टरमा काम गर्ने प्लस मन्त्रालयहरू नेपाल नास्टहरू हुनुहुन्छ जुन प्राज्ञिक संस्थाहरू हुनुहुन्छ नेपाल सरकारको हामी सबैजनासँग एकअर्कासँग सहकार्य गरेर अगाडि बढिरहेका छौँ देखिँदा चाहिँ हामी देखिरहेको छौँ अहिलेलाई चाहिँ तर हामीले उहाँहरू सबैले गर्नुभएको जुन काम छ नि त्यो कामलाई चाहिँ सबै सामु अब भोलि जो आउनुहुन्छ भाइ बहिनीहरूको लागि उहाँहरूको अगाडि आउने देखिने पात्र मात्रै हो हामी दुईजना चाहिँ भनेको एउटा रिप्रेजेन्टेटिभ मात्रै हो हामी जस्तो कोलाब गर्दाखेरि चाहिँ केही च्यालेन्जेसहरू पाउनु भयो कि भएन त किनकि धेरै मान्छेहरूको गुनासो हुन्छ कि सरकारी संयन्त्रसँग चाहिँ कोलाब गर्नको लागि निकै गाह्रो हुन्छ प्रोसेसहरू एकदम लामो हुन्छ भन्ने छ तपाईँहरूले केही डिफिकल्टिजहरू फिल गर्नुभयो त्यतिखेर अब हजुरले भन्नुभएको एक तवरले सही होला तर मलाई चाहिँ त्यो लाग्दैन यदि हामीसँग केही चिज गर्छौँ पोजिटिभ काम गर्छौँ र हाम्रो देशलाई हुन्छ भनेर अगाडि बढ्छौँ भने त्यो जुन सानातिना खुड्किलाहरू छन् नि त्यो एउटा प्रक्रिया मात्रै हो भनौँ न एउटा यात्राको बिचको बाटोहरू हो यदि हामीले त्यो बाटोलाई ओभरअललाई इन्जोय गर्न सकिएन भने त्यो चिज सायद त्यो प्रोग्राम या केही चिजलाई सक्सेसफुल बनाउन सक्दैनौँ होला र हाम्रो अनुभवमा भन्नुहुन्छ भने चाहिँ हामीलाई त्यति साह्रो लागेको छैन किन भन्दा उहाँहरूले पनि बुझ्नुभएको छ कि यो कसको लागि भइरहेको छ भनेर र बेनिफिट को भइरहेको छ भनेर यदि हामीले उहाँहरूलाई केही प्रोजेक्टहरू बनाउँदा या केही गर्दा पनि सही तरिकाले भन्न सकियो भने उहाँहरूले सबै बाधा व्यवधान आफै हटाइदिनुहुन्छ त्यो गर्दा हाम्रो उसमा चाहिँ एकदम सजिलै छ भनौँ न अहिलेसम्म चाहिँ राज्यलाई चाहिँ कस्तो हिसाबले होइन कुन हिसाबले चाहिँ बेनिफिट पुगिरहेको छ त यो समितले गर्दाखेरि अब राज्यको हिसाबले कुरा गर्दा चाहिँ हामीले अब मनिषजीले भनिहाल्नुभयो कि यो समिटको मेन उद्देश्य भनेको चाहिँ कस्तो हो भने हामीभित्र लुक्नु भएको जो सानो रेन्जमा हुन्छ हामी जहिले कुरा गर्छौँ प्रोफेसर सरहरूको गर्छौँ डक्टर साहबहरूको कुरा गर्छौँ ठुलो मान्छेहरूको कुरा गर्छौँ यति ठुलो एचिभ गर्नुभयो अरे भन्नुहुन्छ तर हामीले कहिले पनि हेर्दैनौँ कि उहाँ कति त्यो ठुलो मान्छे या त्यो पोजिसनमा कसरी पुग्नुभयो भनेर र यो समिटले के गर्ने कोसिस गरेको छ भने कि त्यो लेभलमा पुर्याउनको लागि जुन यङ एजबाट एउटा ग्रुमिङ भन्ने चिज हुन्छ नि मेन्टरसिप भन्ने चिज हुन्छ त्यो चिजको लागि चाहिँ भूमिका खेलिरहेको छ र अब एक लयमा जुन विज्ञान र प्रविधितिर आउनको लागि चाहिँ प्रेरित गरिरहेको हुन्छ र प्लस अर्को के छ भने जुन हाम्रो एजुकेसन सिस्टमको करिकुलाहरू छ त्यो चाहिँ एउटा अहिलेसम्म भनौँ न अहिले एकदम परिमार्जित चाहिँ एकदम भइरहेको छ केही समय केही वर्षदेखि चाहिँ हाइली परिमार्जित हुँदै आएको छ जसमा चाहिँ हामी थ्योरी बेस्डमा हुन्छौँ जो अलिअलि प्र्याक्टिकल बेस्डहरू लान थाल्नुभएको छ र यो प्रोग्रामको ले चाहिँ के गर्छ भन्दा त्यो प्र्याक्टिकल बेस्डलाई पनि रियल वर्ल्ड प्रोग्राम सल्भिङतिर लान थाल्छ भन्नुको मतलब हामी केही प्रोजेक्ट एक्जिक्युट गर्दा पनि एउटा साइन्सको लागि मात्रै होइन मैले गरेको कामले मेरो समाजलाई कसरी गरिरहेको छ त त्यसले केही गर्छ समाजको कुनै बाटोको खुड्किला मात्रै बन्न सक्छ कि सक्दैन भनेर पनि इभ्यालुएट गरिरहेको हुन्छ र यो गर्दा चाहिँ अब एउटा जागरुक बनाउँछ युवा वर्गमै कि म यो सबै चिज गर्न सक्छु ओके मेरो देशभित्रै मैले केही गर्न सक्छु भनेर पनि अनि अर्को चिज भनेको चाहिँ उहाँको क्षमता वृद्धि हुन्छ लिडरसिप पोजिसनहरू डेभलप हुन्छ जसरी मनिषजीले भन्नुभयो जो पहिला आउनुभएको थियो लाइक पहिलो दोस्रो तेस्रोमा जो भनौँ न कम्पिटिटरहरू हुनुहुन्थ्यो अहिले आएर उहाँहरू मेन्टर भएर आइराख्नु भएको छ मैले हेर्दा त राज्यको लागि यो धेरै ठुलो सहयोग हो किन भन्दा एउटा स्टुडेन्टबाट भनौँ न एउटा प्यासा अथवा भोको मान्छेबाट केही खाना दिन सक्ने हुनुभयो उहाँहरू किनभने उहाँहरू आफै सिकाइराख्नु भएको छ नि त्यो गर्दा उहाँले आफू सबै प्रब्लमहरू फेस गर्नुभएको छ सो त्यो प्रब्लमहरूको हडलहरू अरूलाई पनि सिकाइराख्नु भएको छ फेस गर्नलाई त्योभन्दा धेरै ठुलो अवेर बनाउनु र एउटा लिडरसिप पोजिसन डेभलप गर्न जुन सहयोग गरिरहेको छ यो प्रोग्रामले राज्यको लागि सायद त्यो एकदम धेरै ठुलो गहना हुनेछ मनिषजीलाई मैले फेरि पनि सोध्न चाहेँ जस्तै अब यो यो सम्मेलनमा भाग लिनको लागि चाहिँ प्रोसेस चाहिँ के हुने रहेछ कसरी चाहिँ अब एउटा स्टुडेन्ट इच्छुक स्टुडेन्ट होइन जो चाहिँ मलाई यो सम्मेलनमा यो समितमा मेरो केही ट्यालेन्ट देखाउनु छ केही मलाई नयाँ गर्नु छ भनेर उहाँ आउनुभयो भने चाहिँ कसरी पुग्न सकिन्छ के हुन्छ अब यो पार्टिसिपेन्टको लागि चाहिँ हामीले डिफ्रेन्ट क्याटेगोरीहरू बनाइसकेका छौँ त्यो हामीले अघि नै डिस्कस गरिसक्यौँ अब विद्यार्थी कोही इन्ट्रेस्टेड हुनुहुन्छ उहाँसँग केही आइडियाहरू छ भने मेनली हामीले क्लास 8 देखि 12 को लागि टार्गेट गरेका हौँ
उहाँहरूले आफ्नो विद्यालयको थ्रुबाट कन्ट्याक्ट गर्नुपर्ने हुन्छ. अनि कन्ट्याक्ट गर्दाखेरि चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि सबभन्दा प्रोसिडरहरू फलो गर्नुपर्ने छ, किनकि हाम्रो साइन्टिफिक वर्ल्डमा यसरी नै अगाडि बढिन्छ कामहरू. जस्तै के गरिन्छ भन्दा सुरुमा उहाँहरूले एब्स्ट्र्याक्ट बनाएर बुझाउनु पर्ने हुन्छ, आफूले गरेको कामको विस्तृत रूपमा जानकारी दिनु पऱ्यो. अनि त्यो एब्स्ट्र्याक्टहरू चाहिँ हाम्रो साइन्टिफिक कमिटी हुन्छ एउटा, त्यो कमिटीबाट पास भइसकेपछि उहाँहरूलाई एउटा सिलेक्सन भएको कन्फर्मेसन जान्छ. अनि त्यो कन्फर्मेसन भइसकेपछि अरू स्टेपको लागि उहाँहरूले फर्दर प्रोजेक्ट बनाउने, त्यसरी उहाँको भिडियोहरू प्रोजेक्ट बनाउँदाखेरिको प्रोजेक्टको रनिङको भिडियोहरू कस्तो खालको छ त्यसलाई एक्सप्लेन गरेर भिडियो बनाउनु पर्ने हुन्छ. त्यो भइसकेपछि त्यो दुई चरण भइसक्यो. अब तेस्रो चरणको लागि चाहिँ हामी कम्पिटिसनको दिनमा, जुन कम्पिटिसन दुई दिनको हुन्छ, त्यो कम्पिटिसनको दिनमा उहाँहरू आएर पोस्टर प्रेजेन्ट गर्नुपर्ने हुन्छ. त्यो साथै उहाँहरूको एउटा 5 मिनटको प्रेजेन्टेसन हुन्छ, ओरल प्रेजेन्टेसन. त्यो 5 मिनटको ओरल प्रेजेन्टेसनमा उहाँहरूले 3 मिनट आफ्नो प्रोजेक्टको बारेमा बताउनुहुनेछ. त्यो बताएको 3 मिनटपछि 2 मिनट चाहिँ उहाँहरूलाई क्वेसन्सहरू सोध्ने गरिन्छ. सो यसरी उहाँहरूले पार्टिसिपेट गर्न सक्नुहुन्छ. ओके सर, अब यो हामी अरू थुप्रै सम्मेलनहरू पनि देखिरहेका हुन्छौँ होइन. सो अरू सम्मेलनभन्दा यो सम्मेलन चाहिँ कसरी फरक छ, के हुन्छ यसमा चाहिँ, जुन चाहिँ यसलाई चाहिँ अझ नयाँ बनाउँछ, न्यू बनाउँछ मार्केटमा चाहिँ? सबभन्दा पहिलो कुरो यो भनौँ न, यो सम्मेलनको भिन्नता भनेकै अडियन्स ग्रुप हो. यसमा चाहिँ जति पनि सम्मेलनहरू भइराखेका छन् हामी पनि भाग लिन्छौँ, त्यो चाहिँ बेसिकल्ली ब्याचलरदेखि माथिको स्टुडेन्टहरूको लागि हुन्छ, या लाइक प्रोफेसरहरूको लागि हुन्छ, या वर्किङ साइन्टिस्टहरूको लागि हुन्छ. र यो सम्मेलन भनेको चाहिँ उहाँहरूलाई एक्सक्लुड गरेर, या उहाँहरू चाहिँ एज अ मेन्टर जस्तो बन्ने, र 8 क्लासदेखि 12 क्लास जो भोलि हाम्रो भविष्यको कर्णधारहरू हुनुहुन्छ नि, उहाँहरूलाई ग्रुमिङ गर्ने प्लेटफर्म हो यो चाहिँ. भन्नुको मतलब 8-12 जो युवा वैज्ञानिक निकहरू हुनुहुन्छ उहाँहरूलाई फोकस रहने हुँदा मुख्य चिजै यो एकदम पृथकता हो. हाम्रो देशमा यो एज ग्रुप या यो सेगमेन्टलाई टार्गेट भएर कुनै पनि साइन्टिफिक सम्मेलनहरू हुँदैनन् यो छोडेर. सो त्यो गर्दा चाहिँ भनौँ न, यो सबभन्दा ठुलो पृथकता नै यही हो कि हाम्रो भोलि भविष्यमा केही गर्ने भन्ने मान्छेको लागि अगाडि बढाउने प्लेटफर्म हो यो चाहिँ. स्टुडेन्ट्सहरूले चाहिँ कतिको इन्जोय गर्ने रहेछ थ्रु आउट द प्रोसेस चाहिँ? अब हाम्रो स्टुडेन्टहरूको इन्जोयहरू हामीले हेर्दा या प्रतिक्रियाहरू बुझ्दा चाहिँ उहाँहरूलाई एकदम पृथकता लाग्ने सुरुमा चाहिँ आयो, अलि अजीब लाग्ने हुन्छ नि, किन भन्दा यसो अगाडिहरू कोही नयाँ मान्छे हुनुहुन्छ. हिजोसम्म त कस्तो हुन्थ्यो नि, आफ्नो क्लासमा आफ्नो साथी या स्कुलमा दाई दिदी कोही हुनुहुन्थ्यो सिनियर जुनियरहरू, तर यहाँ 81 आउँदा टोटली नयाँ अनुहारहरू पाउनुहुन्छ. तर सँगसँगै जब उहाँहरूले यसो घुम्न थाल्नुहुन्छ, भिज्न थाल्नुहुन्छ त्यो कार्यक्रममा, अनि जब उहाँहरूले देख्नुहुन्छ नि मसँगको या मभन्दा अलिकति ठुलो, आफूभन्दा अलिकति सानो उमेर समूहको मान्छेले कति राम्रो काम गरिराख्नु भएको छ, अनि उहाँहरूलाई त्यो जुन हराएको पना चाहिँ कामले, त्यो जुन अरूको काम, अरूको प्रोजेक्ट, आफ्नो प्रोजेक्ट एक्सप्लेन गरेर चाहिँ धेरै नै रमाइलो हुने रहेछ. अनि उहाँहरूले चाहिँ त्यो चिजहरूलाई एक्सप्लेन गर्न खोज्ने या त्यो माहौलमा बुझ्ने, अनि कार्यक्रम सकिसकेपछि पनि हामीसँग धेरैजना आउनुहुन्छ, पछि पूर्ण कामहरू गर्नुहुन्छ हामीहरूसँगै. अब भनौँ न, हुन त सानो भए पनि हामीसँग कलिग भएर काम गरिराख्नु भएको हुन्छ. नर्मली यो जबभन्दा पनि यो चाहिँ मेन्टरसिप र ट्रेनिङ भनौँ, किन भन्दा उहाँहरूको उमेरै हुँदैन जब गर्ने साँचो कुरो भन्दा, र उहाँहरूले चाहिँ भोलि भनौँ न अनुसन्धानतर्फ चाहिँ जान चाहनुहुन्छ भने चाहिँ नेपाल पोलिमर इन्स्टिट्युटको थ्रु चाहिँ भनौँ न विभिन्न विश्वविद्यालयका प्रोफेसरहरू, प्राज्ञहरू, अथवा नेपाल सरकारको सङ्घ संस्थाहरू, भन्नुको मतलब प्राज्ञिक संस्थाहरू जसले अनुसन्धानहरू गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ फर्दर ट्रेनिङहरू, ग्रुमिङहरू चाहिँ गरिदिनुहुन्छ यदि उहाँहरू चाहनुहुन्छ भने मात्रै. प्रोग्राममा आउँदैमा त्यो सबै अपर्च्युनिटी हुन्छ भन्ने हुँदैन. जब उहाँहरूले फर्दर एप्रोच गर्नुहुन्छ नि, हामी यो क्षेत्रमा अलि अगाडि बढ्न चाहन्छौँ, केही गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सम्बन्ध भनेको चाहिँ एकचोटि कार्यक्रममा आउनुभयो, कार्यक्रम सक्यो 2 दिन, त्यो होइन. हामी जहिले पनि लङ लास्टिङ सम्बन्धहरू प्रिफर गर्छौँ, कसैलाई ग्रुमिङ गर्ने, कसैलाई अगाडि बढाउने त्यो सम्बन्ध हुनेछ हामीसँग. मनिषालाई मैले सोधेँ कि यो मेन्टरको कुरामा चाहिँ, सो स्टुडेन्ट आफैले छान्ने हुन्छ कि मेन्टर, कि मलाई यो चाहिँ चाहिन्छ मेरो एज अ मेन्टरको रूपमा भनेर हुन्छ कि, कसरी चाहिँ यो मेन्टर चाहिँ छानिन्छ अथवा कसरी हुन्छ?
मेन्टरसिपको कुरा गर्नुपर्दा मेनली जब कम्पिटिसनको लागि पार्टिसिपेट गर्नुहुन्छ विद्यार्थीहरूले उहाँहरूले चाहिँ अब आफ्नो विद्यालयको थ्रुबाट गर्नु पऱ्यो. त्यसको लागि विद्यालयमा उहाँहरूको टिचर मेन्टर्स हुन सक्नुहुन्छ अथवा उहाँहरू उहाँभन्दा सिनियर कोही एक्सपिरियन्स्ड पहिला नै हाम्रो वाइएसएसमा आउनु भएको छ भने उहाँले पनि मेन्टरसिप गर्न सक्नुहुन्छ. र मेन्टरसिप गर्नको लागि अब एउटै विद्यालयको उहाँ टिचर नै हुनुपर्छ भन्ने छैन होइन. जस्तै हामीले लास्ट इयर पनि कम्पिटिसनमा एउटा कलेजमा आबद्ध टिचरले मेन्टरसिप दुई तिनवटा कलेजहरूलाई गरेर आउनु भएको थियो. मेन्टरसिप भनेको सिकाउने, ग्रुमिङ गर्ने हो है. अब त्यो आइडिया दिने, ग्रुमिङ गर्ने, सिकाउने जसले पनि गर्न सक्छ र त्यो त्यो क्यापेसिटी भएको मान्छे कोही छ भने मेन्टरसिप जसले पनि गर्न सक्नुहुन्छ. फेरि अब तिन चारवटा ग्रुपलाई, तिन चारवटा स्टुडेन्ट्सहरूलाई चाहिँ सिकाइरहेको छ एउटै मेन्टरले भने सिकाएको त्यो बायसनेस आउने हो कि फेरि त्यो बायसनेसको कुरा एउटा पाटो भयो. तर मेन्टरसिप गर्दाखेरि कसैले पनि म बायस गर्छु भनेर चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ. किन भन्दाखेरि उहाँहरूले मेन्टरसिप गर्नु भनेको विद्यार्थी भएको प्रतिभालाई अझै बढाउनु, अगाडि लिएर आउनु, कतिको गर्न सक्छ विद्यार्थीले भनेर त्यो ल्याउने हो. त्यो मेन्टरसिप गर्दाखेरि बायसनेसको कुरा अब त्यो पर्सनल पनि हुनसक्ला होइन कसैमा, तर सकेसम्म त्यो पाटो चाहिँ नआउला जस्तो लाग्छ मलाई चाहिँ. उमेश सर, अब जस्तै बाहिर पनि यो होइन प्रमोट त अभियसली भइरहेको छ विभिन्न सोसियल मिडियाको प्लेटफर्मबाट चाहिँ. बाहिरबाट साइन्टिस्ट अथवा प्रोफेसर्सहरू, एसोसिएट प्रोफेसर्सहरू जति पनि हुनुहुन्छ, उहाँले यो समिटलाई चाहिँ कसरी हेरिरहनु भएको छ? केही फिडब्याक, केही कमेन्ट्स, कम्प्लिमेन्ट्सहरू त अभियसली आएका होला होइन. अब भनौँ न, हामीसँग सबै सहयोग गर्ने सङ्घ संस्था प्लस आबद्ध प्रोफेसरहरूले चाहिँ हामीलाई हर वर्ष प्रोग्राम सुधार्नको लागि चाहिँ एउटा इन्टर्नल फिडब्याक दिइराख्नु भएको हुन्छ. लाइक ओके, यो चिज यसरी गरौँ, त्यो चिज यसरी गरौँ. जस्तै यो इन्डिजिनियस नलेज एन्ड लोकल टेक्नोलोजी भनेर थियो, यो लास्ट इयर मात्र इन्ट्रोड्युस भएको हो. यो त्योभन्दा पहिला यो क्याटेगोरी नै थिएन. यो चाहिँ भनौँ न हाम्रो प्रोफेसरहरूको सहयोगले, उहाँहरूको फिडब्याकले इन्ट्रोड्युस भएको. किन भन्दा हामीसँग जहिले कुरा गर्छौँ या घरमै कुरा गर्दा पनि, बुवा मम्मीसँग बस्दा हो या हजुर हजुरआमासँग बस्दा गर्दा होस्, मलाई यो भयो भने म यो गर्थेँ नि भन्नुहुन्छ उहाँहरूले. अथवा केही चिजहरूको लागि केही चिजहरू गरिराख्नु भएको हुन्छ. अनि त्यो गर्दा उहाँहरूले भन्नुभयो, हामीसँग साइन्स थियो पहिलेदेखि नै, हो पढ्दै गयौँ, कहिले बिर्स्यौँ होला, त्यो चिजलाई अगाडि बढाउन भनेर आयो जसरी यो क्याटेगोरी नै. यो चाहिँ भनौँ न सिनियर प्रोफेसरहरूको अब जुन नलेजहरूले गर्दा थाहा भएर भएको हो भन्दा उहाँहरूले एउटा पोजिटिभ फिडब्याकहरू दिइराख्नुहुन्छ, कन्स्ट्रक्टिभ फिडब्याकहरू. र एभ्री स्टेज अफ प्रोग्रामहरूमा चाहिँ उहाँहरूले हेरिराख्नुहुन्छ यो सबै चिजहरू. अब एउटा क्वेसन जुन महत्त्वपूर्ण छ अहिले चाहिँ, आई गेस यो प्लस टू पास हुने बित्तिकै बाहिर जाने भन्ने एउटा ट्रेन्ड चलिरहेको छ अहिलेको विषयमा चाहिँ. बेसिकली युरोपियन कन्ट्रिज होइन, अस्ट्रेलिया, न्युजिल्यान्डतिर जाने करियर पर्स्यूको लागि जाने भन्ने एउटा ट्रेन्ड चलिरहेको छ. अब यो सम्मेलनले चाहिँ कसरी विद्यार्थीहरूलाई चाहिँ मोटिभेट गर्छ कि होइन नेपालमा पनि त्यत्तिकै प्रोबेबिलिटी छ, होइन राम्रो अपर्च्युनिटी छ नेपालमा पनि भनेर चाहिँ कसरी चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ यसले सिकाउँछ अथवा मोटिभेट गर्छ? यो जुन बाहिर जाने ट्रेन्ड छ नि होइन, अब यो एकदम विडम्बनाको कुरो हो भन्नाले सबैले अपर्च्युनिटी छैन जान्छौँ भनिन्छ. पहिलो कुरो, हाम्रो देशभित्रै के कसो छ भनेर हामीले एक्सप्लोर गरिराखेको छैनौँ. या त जो हुनुहुन्छ जो संयन्त्रमा जुन एक्सप्लोर गराउनु पर्ने थियो होला कि हामीसँग यो चिजहरू छ भनेर हामीले राम्ररी एक्सप्लेन गर्न नसकेको पनि हुनसक्छ. सो यो कार्यक्रमले के गर्छ भन्दा, देशको कुना कुनाबाट जब एकजना पार्टिसिपेन्ट आउनुहुन्छ र उहाँले देख्नुहुन्छ कि ओके यो धेरै चिजहरू गर्न सकिन्छ भनेर, र अब भनौँ न त्यो सबै चिज देख्नु पनि हुन्छ. प्लस यहाँ चाहिँ कस्तो हुन्छ भने खालि उहाँहरू आफू आफू कम्पिट गर्नुहुन्न यो प्रोग्राममा चाहिँ, आफू आफू क्याटेगोरीमा त कम्पिट गर्नुहुन्छ. तर सँगसँगै यो कार्यक्रममा चाहिँ के हुन्छ भन्दा, हाम्रो देशमा काम गरिराख्नु भएको प्रोफेसरहरू, डक्टर साहबहरू या अरू धेरै फिल्डमा लाग्नु भएको, एचिभ गर्नुभएको या गर्दै गर्नुभएको, एचिभ गर्दै गर्नुभएको चाहिँ सिनियर आहरू आएर चाहिँ सर्ट लेक्चरहरू दिनुहुन्छ. त्यो गर्दा उहाँहरूले के हुन्छ भन्दा, यी कुन कुन क्षेत्रमा उहाँहरूको रेस्पेक्टिभ क्षेत्रमा चाहिँ हामी यो देशमा कसरी अगाडि बढ्न सक्छौँ त भनेर एउटा काउन्सिलिङ जस्तो पनि एउटा लेक्चरहरू हुन्छन्. अनि सँगसँगै के हुन्छ भन्दा, प्यानल डिस्कसन हुन्छ यो प्रोग्राममा. त्यो गर्दा चाहिँ यो विभिन्न उमेर समूहको भनौँ न बडिङदेखि लिएर सिनियरदेखि लिएर सबैजनाले चाहिँ
एउटा कमन प्रब्लमहरूमा प्यानल डिस्कसनहरू गर्दा चाहिँ त्यहाँ पनि धेरै अपर्च्युनिटीहरू देखिन्छन् देशभित्र भएका. त्यो गर्दा चाहिँ कस्तो हुन्छ नि त, अब एक्कासी जानुहुन्न भन्दिनँ म चाहिँ कसैलाई पनि, सायद अब कसैको रहर होला कसैको कर होला विदेश हिँड्नु. त्योभन्दा कोही गएर सिकेर युरोप जर्मनी कहीँ गएर आउनुहुन्छ, अमेरिका गएर आएर आफ्नो देशमा गर्न सक्नुहुन्छ. र त्यो जुन प्लेटफर्म मैले छैन भनेर म गएको थिएँ नि, म आएर क्रिएट त गर्न सक्छु होला नि त. सायद म त्यो चाहिँ अलिक प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ बाहिर जानेलाई. तर यो सम्मेलनले देशभित्रमा रहेको धेरै चिजहरूलाई चाहिँ प्रस्फुटन गरिदिन्छ कि हामीले एक्सप्लोर गर्ने ठाउँ धेरै नै छ, नछोइएको ठाउँ धेरै छ, जस्ट हामीले नहेरेको मात्रै हो है यो ठाउँ हामीसँग छ भनेर चाहिँ धेरै देखाउने कोसिस गर्नेछ. अब हामी 21st एरामा छौँ होइन, 21st एरा इज अल अबाउट साइन्स एन्ड टेक्नोलोजी. नेपालको पेरिफेरी हेर्दाखेरि ओभरअलमा यसो तपाईँले रिसर्च गर्दाखेरि नेपाल घुम्नुहुँदा अथवा स्टुडेन्टहरूसँग यसो सेयर गर्दाखेरि चाहिँ च्यालेन्जेसहरू चाहिँ के देख्नु भएको छ साइन्स एन्ड टेक्नोलोजीको फिल्डमा चाहिँ? अब च्यालेन्ज कुरा गर्नुपर्दा साइन्स एन्ड टेक्नोलोजी भनेको एकदमै ब्रोड फिल्ड जस्तो लाग्छ मलाई चाहिँ है. अब साइन्स एन्ड टेक्नोलोजीले छुने थुप्रै ठाउँहरू छ. अब यसमा पहिलो कुरा त हाम्रो विद्यालय लेभलबाटै जाउँ, किनकि हाम्रो यो वाइएसएसले विद्यालय लेभललाई नै फोकस गरिरहेको छ. विद्यालय लेभलमा हाम्रो अहिले अहिलेसम्म पनि पढाइ कस्तो छ भन्दाखेरि प्र्याक्टिकल बेस नभएर थियोटिकल बेस नै छ अझै पनि होइन कतिपय ठाउँमा. त्यसले गर्दा के हुन्छ त भन्दाखेरि विद्यार्थीहरूमा थियोटिकल नलेज एकदमै धेरै हुन्छ, तर त्यही कुरालाई कसरी प्र्याक्टिकल्ली गर्ने होइन. जस्तै हामीले बाहिर विदेशमा हेऱ्यौँ भने बच्चाहरूले बाहिर विदेशमा मोबाइल फोनहरू बनाइरहेको हुन्छन्, इलेक्ट्रिकल कामहरू गरिरहेको हुन्छन् प्र्याक्टिकलको रूपमा. अब हाम्रो नेपालमा अझै पनि के सिकाइरहेको छ त, टपरी कसरी बुन्ने है, कसरी त्यो कामहरू गरिरहेको छ. हामीले अलिकति त्यो चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई. अनि त्यसले गर्दाखेरि यो प्र्याक्टिकल बेस्ड नलेजमा एकैपटक लग्नको लागि पनि गाह्रो छ, किनकि यसमा सरकारको पनि त्यतिकै भूमिका होला, विद्यालयको भूमिका होला, त्यस्तै शिक्षकहरूको भूमिका होला. अब बेस लेभलमै जानु भने हाम्रो मेन रोल चाहिँ मैले शिक्षकहरूको देख्छु. किन भन्दाखेरि एउटा पढाउने शिक्षक जसले ज्ञान दिनुहुन्छ, उहाँमा यदि त्यो जागरुक छ, म गर्छु सिकाउँछु भन्ने एकदम आँट छ भने उहाँले नै गर्ने बेस लेभलबाट हेर्ने भने. त्यो चाहिँ यदि छैन, मोटिभेसन छैन भने त्यसले गर्दा पनि ठुलो च्यालेन्ज आउँछ. अनि साइन्स एन्ड टेक्नोलोजीमा हामीले अर्को देखेको समस्या भनेको यहाँ केही पनि छैन भन्छौँ हामीले नेपालमा. नेपालमा मैले भन्छु धेरै कुराहरू छ होइन, हामीले एक्सप्लोर गर्न नसकेको मात्र. जस्तै हाम्रो इन्डिजिनियस नलेजले हेर्ने भने इन्डिजिनियस नलेज हाम्रो धेरै कुराहरू पहिलादेखिको ज्ञानहरू छ जसलाई हामीले एक्सप्लोर गरेका छैनौँ, बिर्सिसकेका छौँ. त्यसले गर्दाखेरि त्यो कुराहरू हराउँदै गइरहेको छ समयसँगै है. त्यसले गर्दाखेरि अब हामीले साइन्स एन्ड टेक्नोलोजीलाई अब जस्तै हाम्रो यो एआईहरू आइरहेछ अहिले, यसलाई पनि राम्रो तरिकाले लग्ने भने पनि हाम्रो एजुकेसनमा एकदमै ठुलो रोल खेल्छ. अब यो हाम्रो अर्को समस्या भनेको पोलिसीहरू पनि जस्तो लाग्छ मलाई गभर्मेन्टबाट, त्यो खालको पोलिसी नबन्न सक्नु. अब त्यसमा थुप्रै वर्कआउटहरू गर्नुपर्ने होला, त्यसले गर्दा पनि थुप्रै च्यालेन्जेसहरू छ. तै पनि हामीले अपर्च्युनिटीलाई पनि च्यालेन्जेस आफ्नो ठाउँमा भए अपर्च्युनिटी पनि थुप्रै छ भन्न चाहन्छु. ओके सर, अब अघि यहाँले एउटा करिकुलम सिलेबसको कुरा पनि उठाउनु भयो, मलाई थोरै जोड्न चाहेँ यसमा. जस्तै हामी नेपालमा चाहिँ डेकेड अगाडिको होइन 30-40 वर्ष अगाडिको पनि सिलेबस अहिले पनि हामी पढिरहेका हुन्छौँ होइन. अलिकता त्यसलाई चेन्ज गर्ने भन्ने चाहिँ पटक पटक बहस हुन्छ होइन, तर त्यो चेन्ज भइरहेको अवस्था छैन. केही हदसम्म चाहिँ चेन्ज भएको छ कि सिलेबसले गर्दाखेरि चाहिँ स्टुडेन्टको जुन यो नलेज छ, स्टुडेन्टको यो जुन एक्सप्लोर गर्ने कुराहरू छ, त्यसमा चाहिँ केही कतै बाधा पुऱ्याइरहेको छ? योभन्दा करिकुलममा सबै गलत छ भन्दिनँ. के हुन्छ भन्दा एउटा थ्योरिटिकल नलेज चाहिन्छ है चाहिन्छ. अब करिकुलममा म के एडिसन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ भने रियल वर्ल्ड प्रब्लम सल्भिङ जुन छ नि होइन, भन्नुको त थ्योरी चाहियो, थ्योरी सँगसँगै एउटा प्र्याक्टिकल नलेजहरू. मानिलिउँ केही चिज पढ्दै हुनुहुन्छ या म पढाउँदैछु मेरो विद्यार्थीलाई भने, मैले थ्योरी पढाउँदैछु भने एज अ जागरुक टिचर भएर मैले सायद खोजेर हुन्छ होला त्यो थ्योरी कहाँ युज भइराखेको छ त मेरो रियल वर्ल्डमा. यदि मैले त्यति मात्रै जोड दिन सकेँ भने एकदम धेरै राम्रो हुने थियो. अब अहिले नयाँ परिमार्जनहरू एकदमै धेरै आइरहेको छ, जसरी हजुरले भन्नुभयो बहस मात्रै होइन, बितेका 4-5 वर्षदेखि हाम्रो करिकुलर सिस्टम हर वर्ष चेन्ज भइरहेको छ. हामी एकदम एडाप्ट गरिरहेका छौँ नयाँ टेक्नोलोजीसँग, प्रविधि मैत्रीहरू भइरहेका छौँ भनौँ न, सामुदायिक विद्यालयदेखि लिएर प्राइभेटहरूमा पनि सबैमा चाहिँ हामी अपडेट चाहिँ एकदमै एकदम छिटो भइरहेका छौँ.
यो अवार्ड्सको पनि कुरा गरौँ होइन, अब रिकग्नाइज त गरिन्छ होला पक्कै पनि होइन, एट द एन्डमा चाहिँ कसले चाहिँ राम्रो भयो कसको राम्रो भयो, यद्यपि सबैको राम्रो हुन्छ, सबैले आफ्नो ट्यालेन्ट देखाएकै हुन्छ, तर लास्टमा रिकग्नाइज गर्दाखेरि चाहिँ के कस्तो अवार्ड्सहरू तपाईँले चाहिँ व्यवस्था गरिरहनु भएको छ अहिलेको समयमा? अब जस्तै हजुरले भने सबैको आफ्नो क्षमता छ र कार्यक्रम यहाँ आएर किनभने सबभन्दा ठुलो अवार्ड भन्ने चिज चाहिँ उहाँ कार्यक्रममा आउनु नै सबभन्दा ठुलो कुरो हो। म एउटा सानो लाइक इक्जाम्पल दिएर भन्छु है, हामीसँग ग्रुप अफ स्टुडेन्ट हुन्छौँ एउटा क्लासमा, मैले त्यो क्लासमा सर म जान्छु भनेर हात उठाउनु भनेकै मैले जितिसकेँ मेरो क्लासमेटहरूभन्दा अगाडि बढेँ नि मैले त, हो त्यो हुन्छ। तर त्यो भन्नेमा त्यति मात्रैले त हुँदैन हो, सो त्यो गर्दा चाहिँ हाम्रो यो वाइएसएसमा चाहिँ के छ भन्दा पाँच क्याटेगोरीमा हर क्याटेगोरीमा चाहिँ गोल्ड सिल्भर र ब्रोन्ज मेडल भनेर अवार्ड गरिने गरिन्छ र यहाँ टाइटल चाहिँ यङ साइन्टिस्ट टाइटल भनेर उपाधि प्रदान गरिन्छ र एउटा कम्बाइन्ड पुल क्यास प्राइज चाहिँ 50,000 राखिएको छ। पुलमा हो होइन, त्यो गर्दा सबै उत्कृष्ट हुनेहरूलाई हुने हुन्छ। अब यो बाहिर कम्पिट गर्ने पनि छ जसले चाहिँ राम्रो प्रदर्शन गर्छन् बाहिर इन्टरनेसनल प्लेटफर्ममा पनि कम्पिट गर्ने उसले अपर्च्युनिटी पाउँछ। यो प्रोग्राम चाहिँ टोटली इन लाइन विथ एसिया पेसिफिक यङ साइन्टिस्ट समिट एपिसिवाइएससँग भनेर गरिएको छ। सो यो समिटमा जसले जित्नुहुनेछ भनौँ न गोल्ड सिल्भर र ब्रोन्ज मेडल पाउनुहुनेछ, क्रमशः रूपमा माथिबाट तल झर्दै जाँदा गोल्ड सिल्भर ब्रोन्जमा जाँदा चाहिँ एपिसिवाइएसमा आफ्नो रेस्पेक्टिभ क्याटेगोरीमा एपिसिवाइएसको यहाँ जुनमा जित्नुहुन्छ त्यसैमा रेस्पेक्टिभ या तोसँग एकदम मिल्दो जुल्दो क्याटेगोरी मा चाहिँ उहाँलाई नेपाललाई रिप्रेजेन्ट गर्ने मौका दिइनेछ। र एपिसिवाइएसमा चाहिँ कस्तो हुन्छ भने प्रोग्राम हो तर मैले फर्म भर्छु भन्नेमा जान पाइँदैन, भन्नुभयो तपाईँको लागि त्यो कार्यक्रममा जानलाई तपाईँको देशबाट रेस्पेक्टिभली नोमिनेट गर्नुपर्ने हुन्छ र नेपाल पोलिमर इन्स्टिट्युट र वाइएसएस चाहिँ एपिसिवाइएसको आधिकारिक नोमिनेट गर्छ यहाँबाट नेपाललाई रिप्रेजेन्ट गर्नको लागि र आगामी वर्षको जुन 2025 एपिसिवाइएसएस सिङ्गापुरमा हुन गइरहेको छ र यहाँ जसले जित्नुहुनेछ उहाँहरूले चाहिँ त्यसमा सहभागी हुनको लागि योग्य हुने हुन्छ। सो रेस्पोन्सेसहरू चाहिँ के आउने रहेछ, स्टुडेन्टहरूको एक्सपिरियन्स चाहिँ कस्तो हुने रहेछ बाहिर एक्सप्लोर गर्दाखेरि होइन, नेपालको सिनेरियो र बाहिरको सिनेरियोमा उनीहरूले के चाहिँ फरक पाउनु हुँदो रहेछ, सेयर गर्नुभएको छ स्टुडेन्ट्सहरूले? हजुर, हाम्रो जस्तै हरेक वर्ष वाइएसएस कम्पिटिसनमा जित्नुभएको विद्यार्थीहरू चाहिँ एपिसिवाइएसमा कम्पिट गर्न जानुहुन्छ होइन। अब त्यो भनेको उहाँहरूले नेपालमा मात्र नभएर मेरै लेभलको मेरै कक्षामा पढ्ने होइन त्यही उमेर समूहको विद्यार्थीले के कस्तो खोजहरू गरिरहेछ त बाहिर विदेशमा, कसरी रिसर्चहरू हुन्छ अनि कहाँसम्म टेक्नोलोजी पुगेछ भन्ने कुरा चाहिँ उहाँहरूले आइडिया लिन पाउनुहुन्छ। अनि मैले जति पनि इन्ट्रेक्सन गरेको छु मेरो विद्यार्थीहरू अथवा पूर्व पार्टिसिपेन्ट्सहरूसँग, उहाँसँग सोद्धाखेरि चाहिँ उहाँहरूको एक्सपिरियन्स एकदमै नौलो र एकदमै फ्रुटफुल पनि रहेको छ। किन भन्दाखेरि उहाँहरूकै एजको अथवा उहाँभन्दा सानो एजको विद्यार्थीहरूले एकदमै राम्रो कामहरू गर्नुभएको एक्सपिरियन्सहरू सुनेका छौँ। जस्तै लास्ट इयर पनि हाम्रो मलेसियामा भएको एपिसिवाइएसमा हाम्रो विद्यार्थीहरूले एक्सपिरियन्स सेयर गर्दाखेरि सानसानो उमेरका विद्यार्थीहरूले एकदमै ठुलो राम्रो प्रोजेक्ट्सहरू गरेका रहेछन् अनि त्यस्तो खालको रिसर्च हाम्रो देशमा पनि हुने भएको भए हामी पनि धेरै कुरा सिक्न पाउँथ्यौँ सर भनेर त्यस्तो कुराहरू पनि गर्नुभएको थियो होइन। अब त्यो खालको हेर्दाखेरि उहाँहरूलाई एउटा त ग्लोबल मार्केटमा कस्तो खालको कम्पिटिसन, कस्तो खालको रिसर्चहरू भइरहेछ, टेक्नोलोजी कहाँ पुगिरहेछ, एजुकेसन सिस्टम कस्तो छ, साइन्टिफिक लर्निङ कसरी हुन्छ भन्ने कुरा आइडिया लिनुहुन्छ। अर्को कुरा भनेको उहाँहरूले देश विदेशको कल्चरहरू पनि हेर्न पाउनुहुन्छ, उहाँ गएर भिजिट गर्नुहुन्छ, उहाँको कल्चर कस्तो छ, कसरी मान्छेहरू एकअर्कासँग बोल्छन्, कसरी व्यवहार गर्छन्, कसरी चलिरहेको छ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ। यो हिसाबले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ राम्रो फ्रुटफुल रहेको जस्तो लाग्छ। लास्टमा अब जाँदा जाँदै उमेश सर, केही सक्सेस स्टोरी हामीलाई सेयर गर्न सक्नुहुन्छ स्टुडेन्टहरूको सक्सेस स्टोरी के कस्तो रहेको छ, तपाईँलाई चाहिँ एकदम मेमोरेबल भएको कुरा चाहिँ? अब भनौँ न जस्तै अघि मनिषजीले भन्नुभयो, म आफै पनि भन्न सक्छु लाइक पहिलो दोस्रोमा जो जो हुनुहुन्थ्यो उहाँहरू सबै एलिमेन्टर हुनुहुन्छ र अब सक्सेस सायद म एक पनि होला त्यसमा, म पहिलो वाइएसएसको सहभागी हो। सो म सहभागी हो, म इन्भाइरोमेन्ट साइन्स क्याटेगोरीमा सायद मैले जितेको थिएँ गोल्ड मेडल र अहिले आएर भन्नुको मतलब मलाई त्यहाँ जुन प्रोग्राममा गएँ सबै चिज देखेँ अरे र अगाडि बढ्दै जाँदा चाहिँ
जुन मेन्टरसिपहरू पाएँ मैले सो जुन ममा लिडरसिप डेभलप भयो त्यो गर्दा आज म यही प्रोग्रामको संयोजक भइराखेको छु त्योहरू प्लस सँगै मसँग सँगै कम्पिट गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले धेरैले चाहिँ एज अ मेन्टर गरिराख्नु भएको छ भन्नुको मतलब हामी कुनै टाइमका कम्पिटिटरहरू थियौँ अहिले आएर त्यही कि त्यही प्रोग्राम सञ्चालन गरिराखेका छौँ या त्यो प्रोग्रामलाई सक्सेसफुल पार्नको लागि एज अ मेन्टर भएर काम गरिराखेका छौँ प्लस अब धेरै साथीहरू जस्तै विदेशहरू जानुभयो मलाई अझै पनि याद छ जस्तै दोस्रोमा हो या पहिलोमा मैसँग हो आठ या नौमा पढ्ने एकजना भाइ हुनुहुन्थ्यो निमेश कुलाल भनेर उहाँले चाहिँ अहिले भनौँ न उहाँले यहीँ गर्नुभयो र ब्याचलर इन्डियाबाट गर्नुभयो र हि ह्याड अ गुड प्रोजेक्ट विथ नासा र उहाँ अहिले इसरोमा काम गरिराख्नु भएको छ सो त्योभन्दा ठुलो चिज केही पनि हुँदैन जस्तो लाग्छ किन भन्दा हामी सबै अनुसन्धानमै रहिरहेका छौँ हर कोही र जुन नौ दस क्लास पढ्दा म रिसर्चमा जान्थेँ भनेर सोचेका थियौँ होला त्यो चिज अहिले कन्टिन्यू गर्न सकिराखेका छौँ यो लेभलसम्म आएर आफ्नै देशमा बसेर भनेपछि योभन्दा ठुलो ठुलो सफलता चाहिँ मलाई केही लाग्दैन आफ्नो देशमै बसेर आफ्नो अनुसन्धान कन्टिन्यू गर्न पाउनुमा चाहिँ ओके सो जाँदा जाँदै अडियन्सलाई केही मेसेज दिन चाहनुहुन्छ दुवैजनाले मैले सबै हाम्रो जति पनि साइन्समा इन्टिसियास्टिक विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि वाइएसएस भनेको एउटा राम्रो प्लेटफर्म छ हजुरहरूको प्रतिभालाई एक्सप्लोर गर्नको लागि होइन नयाँ आइडियाजहरूलाई अगाडि ल्याउनको लागि त्यही भएर सहभागी हुनुहोला यहाँबाट थुप्रै एक्सपिरियन्स साथै नयाँ ज्ञानहरू नलेजहरू पनि लिन पाउनुहुनेछ होइन अनि त्यस्तै गरेर हाम्रो आफ्नै उमेर समूहको विद्यार्थीहरू कहाँ पुगिरहेका छन् त मेरा साथीहरूले के कस्तो कामहरू गरिरहेका छन् भन्ने आइडिया पनि लिन पाउनुहुनेछ एकदमै फ्रुटफुल रहनेछ भन्न चाहन्छु अब जस्तै उहाँले भन्नु एज अ सहभागीको लागि भन्नुभयो एज अ स्टुडेन्ट म के भन्न चाहन्छु भने सबैजनाको लागि जो स्टुडेन्टहरू हुनुहुन्छ होला आज तपाईँसँग आफ्नो प्रोजेक्ट नहोला केही फरक पर्दैन आउनुहोस् हेर्नुहोस् आफ्नो उमेर समूहकोले कतिसम्म गर्न सकेको छ त्यो हेरेर आफूलाई मोटिभेट गर्नुहोस् र आफूले केही नयाँ चिज गर्नुहोस् आफ्नो सिर्जना गर्नुहोस् भन्न चाहन्छु हस् थ्याङ्क यू सो भेरी मच दुवैजनालाई धेरै कुराहरू सेयर गरिदिनुभयो धेरै धन्यवाद धन्यवाद सो मच फ्रेन्ड्स यहाँलाई पनि धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो वी होप आजको यो एपिसोड चाहिँ एकदमै फ्रुटफुल भयो होला र विशेष गरेर जुन आठ कक्षादेखि बाह्र कक्षासम्म अध्ययनरत विद्यार्थीहरू चाहिँ हुनुहुन्छ आफूसँग केही ट्यालेन्ट छ केही गर्छु भन्ने एउटा इच्छा शक्ति छ भने तपाईँहरूले चाहिँ यो टिमलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यो जुन आगामी डिसेम्बरमा हुन गइरहेको यो सम्मेलनमा पनि तपाईँले भाग लिन सक्नुहुनेछ सो केही कमेन्ट्स केही कम्प्लिमेन्ट्स फिडब्याक्सहरू छन् भने हाम्रो विभिन्न सोसियल मिडियाजको प्लेटफर्म रहेका छन् र त्यहाँ तपाईँले चाहिँ ड्रप गर्न सक्नुहुनेछ सो यति भन्दै आजको स्पेस संवादबाट दिस इज मरिम शाह साइनिङ अफ विथ लट्स अफ लभ हेभ अ ग्रेट डे अहेड गुड बाई